एउटा गौरवको साक्षी भन्न चाहन्छु सक्छु भने बौद्धको उत्पत्ति कालमा यदि मानव थियो भने मानव जाति थियो भने त्यतिखेर जाति थियो भने हामी तामाङहरू बौद्धको उत्पत्तिसँगै हामी बौद्धमा पाइला टेकेको पहिलो मानव धरतीपुत्रको रूपमा हामी स्थापित थियौँ यो कुराहरू तपाईँहरूले स्वीकार्नुहुन्छ यसको संरक्षण बौद्ध स्तूपाको संरक्षण यसको सम्बर्धन र यसको यसको उत्पत्ति कालदेखि नै हामी तामाङ समाजले यसको चाहिँ अग्रिम अवस्थामा सुरुदेखि नै यसको चाहिँ भूमिका निर्वाह गर्दै आएको थियो बौद्धको इतिहासलाई सम्झाउँदाखेरि यसको उत्पत्तिकर्ता एउटा महिला थिए उहाँले एउटा बौद्धको एउटा परिकल्पना गर्नुभयो सपनामा उहाँले चाहिँ बौद्ध स्तूपा एउटा छोर्तेनको एउटा उसको चाहिँ खाका आइसकेपछि ती महिलाले एउटा त्यतिखेरका मुखिया भनौँ या त त्यतिखेरका को थियो उहाँलाई चाहिँ एउटा चाहिँ जमिनको चाहिँ माग गरेपछि एउटा गोरुको छाला बराबरको जमिन उहाँले चाहिँ त्यतिखेरको शासकबाट प्राप्त भएर उहाँले चाहिँ बौद्धको छोर्तेन रेम्पोछेको चाहिँ उहाँले चाहिँ निर्माणको कार्यमा चाहिँ लाग्नुभयो र लाग्दा लाग्दै बिचैमा ती महान महिला ती आमाको चाहिँ देहान्त भइसकेपछि चारवटा छोराले आफ्नो आमाले गरेको सपना बोकेको सपनालाई पुरा गर्नलाई चाहिँ लागे र आखिरमा बौद्ध छोर्तेन निर्माण भयो र ती छोराहरू नै पछि गएर एउटा बौद्ध धर्मको प्रचार प्रसारका लागि एउटा महान गुरुहरूको रूपमा चाहिँ तिब्बतमा अफगानिस्तानमा गुरु पद्मबल समूहको रूपमा चाहिँ उहाँहरू जन्मिनुभयो भने चाहिँ किंवदन्तीहरू हामीले चाहिँ पाउँछौँ तसर्थ मैले के भन्न चाहेँ भने हामी तामाङहरूको एकता अहिलेको अवस्थामा आउँदाखेरि अलिकति कता कता चाहिँ खलबलाइरहेको अवस्था देखिरहेछ तामाङहरूको हक हितको लागि लड्ने संस्थाको रूपमा राष्ट्रिय तामाङ एकता तामाङ खेदुङको अग्र रूपमा चाहिँ अग्रपन्थीमा चाहिँ उभिएको देखिन्छ भने तामाङ खेदुङ पनि राष्ट्रिय तामाङ खेदुङ सँगसँगै तामाङ खेदुङ पनि एउटा तामाङको चाहिँ मुद्दाहरू उठाएर चाहिँ समाजमा आएको देखिन्छ र यो बौद्ध समाज पनि एउटा तामाङै तामाङ सोसाइटीहरूले चाहिँ भरिएको समाज यो क्षेत्रभरि नै देखिन्छ र सम्पूर्ण हामी तामाङ बुद्धिजीवी सर्कलहरू तामाङ युवाहरू तामाङको हक हितको लागि लड्ने साथीहरू एउटै मुद्दामा केन्द्रित भएर हाम्रो जातीय उत्थान भाषा संस्कृतिको निमित्त चाहिँ हामीले चाहिँ एउटै आवाज लिएर चाहिँ एकै ठाउँमा उभिएर लड्नुपर्ने चाहिँ अवस्था महसुस गरेको छु र